Namaste. Welcome to the Best Preparation, our YouTube channel for learning English language. Please don't forget to subscribe this video, share it to your friends, like and comment. Thank you. Today I'm going to talk about past perfect tense. Okay? Now let's see past perfect. Okay, past perfect tense. Speaking English basic skills. Past perfect tense. Subject plus had plus V3 plus object. V3 means past participle. क्रमशः 100 वटा युनिट. युनिट 1 देखि पढ्दै ल्याउने हो. युनिट 1 देखि पाइएन भन्नु पर्दैन. यो त 40 युनिट हो. यो भन्दा अगाडि 39 वटा युनिटहरु छन्. ती युनिटहरु हेर्नलाई कमेन्ट मैले त्यहाँ कमेन्टमा पनि राखेको हुन्छु अथवा यसको भिडियोको साइडमा टप राइट ह्यान्ड कर्नर टपमा यस्तो दिएको हुन्छ त्यहाँनेरि पनि हुन्छ. र यो ह्याड प्लस V3 प्लस अब्जेक्ट कति बेला भन्ने भन्दाखेरि जति बेला तपाईले a को प्लस थियो a को थियो भएपछि a को थिए पनि बुझ्नु पर्यो, एका थिए पनि बुझ्नु पर्यो, एकी थिइन् पनि बुझ्नु पर्यो, एका थियौ पनि बुझ्नु पर्यो. a को प्लस थियो वाला आउने बित्तिकै ह्याडमा V3 जोड्न थाल्ने. V3 भनेको पास्ट पार्टिसिपल फर्म हो. अब पास्ट पार्टिसिपल फर्मलाई नै भर्ब थर्ड पनि भन्छ कसैले, कसैले V3 भन्छ. यो नै आखिरमा पास्ट PARTICIPLE पास्ट पार्टिसिपल फर्म. पास्ट पार्टिसिपल फर्मलाई नै V3 भनिन्छ. Verb 1 infinitive form, verb 2 past form, verb 3 past participle form. अब यहाँ केही past participle को कुरा गरौँ, त्यसपछि यिनीहरुको प्रयोगको कुरा गरौँ. past participle मा यहाँनेरि arrived भनेको आइपुग्नु, आउनु, आइपुग्नुलाई arrive, arrived आइपुग्यो, arrived आइपुगेको, आइपुगेको, arrived भनेको आइपुगेको. ब्रेक भाँच्नु, ब्रोक भाँच्यो, ब्रोकन. ब्रोकन भनेको भाँचेको, फुटाएको. फुटाउनु, फुटायो, फुटाएको, भाँच्नु, भाँच्यो, भाँचेको. स्टील चोर्नु, स्टोल चोर्यो, स्टोलन चोरेको, चोरेको, स्टोलन. क्यारी बोक्नु, क्यारिड बोक्यो, क्यारिड बोकेको, बोकेको. यो तीन आइपुगेको थियो, भाँचेको थियो, फुटाएको थियो, चोरेको थियो, बोकेको थियो, बोकेको थिए, चोरेको थिए, चोरेका थिए भन्नु पर्यो भने थपक्क ह्याड लाउने, यो एउटा लगाइदिने. कुरा बुझ्नुभयो त? He had arrived. ऊ आइपुगेको थियो. He had broken. उसले भाँचेको थियो. He had stolen. उसले चोरेको थियो. He had carried. उसले बोकेको थियो. I had arrived. आइपुगेको थिए. I had broken. फुटाएको थिए, भाँचेको थिए. I had stolen. चोरेको थिए. I had carried. बोकेको थिए. यसको सजिलो पक्ष भनेको सिंगुलर, प्लुरल जस्तो सब्जेक्ट भए पनि थपक्क ह्याड लाग्छ, V3 लाग्छ. अब तपाईलाई
रामले मलाई 500 दिएको थियो भन्नु पर्यो भने दिएको थियो, एको थियो देख्ने बित्तिकै ह्याड भयो। राम ह्याड गिवन, राम ह्याड लेन्ट सापट्टि दिएको, राम ह्याड गिवन दिएको, राम ह्याड गिवन मी 500 रुपिज। अब V3 को त कुरा बुझियो, एको थियो, एको थियो, एको थियो, थिए, थिइन्, जे भए पनि ह्याडमा V3 जोड्ने रहेछ। मैले यो कुरा बुझेँ। मैले खिर पकाएको थिएँ, आई ह्याड कुक्ड हो, आई ह्याड कुक्ड राइस पुडिङ, पकाएको थिएँ। अब यहाँ हेर्नुहोस् प्रयोगमा यसो हुँदा हुनु अगाडि यसो भएको थियो, यसो हुनु अगाडि अथवा यसो हुँदा यसो भइसकेको थियो हैन, यस्तो काम हुँदा यस्तो भइसकेको थियो भन्नु पर्यो भने यो ह्याड प्लस V3 लाउने। जस्तो तपाई भन्नुहुन्छ नि एक्सिडेन्ट भयो नि त्यहाँ भन्नुहुन्छ, अनि एउटा मान्छे मर्यो अरे भन्छ, देख्यौ तिमीले भन्दा म पुग्दा हस्पिटल लगिसकेका थिए, एका थिए, ह्याड टेकन लगिसकेका थिए, यस्तो खालको कुरा। एक्जाम्पल हेर्दा बुझिन्छ यसलाई। हेर्नु है, तपाई पार्टीमा जानुभयो, हरि पनि गएको थियो, त्यही भएर अर्को साथीले सोध्यो तपाईलाई, डिड यु मिट हरि एट द पार्टी, डिड यु सी हरि एट द पार्टी, तपाईले हरिलाई पार्टीमा भेट्नु भयो? नो, he wasn't at the party when I reached there, म त्यहाँ पुग्दाखेरि ऊ पार्टीमा थिएन। के भएको थियो त? He had already gone home, ऊ अघि नै घर गएको थियो, घरतिर गएको थियो, घर गएको थियो, ऊ अघि नै घर गएको थियो। Did you meet Hari at the party, तिमीले हरिलाई पार्टीमा भेट्यौ? No, he wasn't at the party when I reached there, म त्यहाँ पुग्दा ऊ पार्टीमा थिएन। He had already gone home, ऊ अघि नै घर गएको थियो। तपाई पार्टीमा पुग्ने एउटा काम, त्यो भन्दा अगाडि नै ऊ घर गएको थियो। अथवा फेरि हेर्नुहोस्, the house was very quiet when I got home, म घर पुग्दाखेरि एकदमै क्वाइट थियो, शान्त, क्वाइट थियो, सुनसान थियो। किन? Everybody had gone to bed, सबैजना सुतिसकेका थिए, सुतिसकेका थिए। Everybody had gone to bed. The house was very quiet when I got home, म घर पुग्दा घर चाहिँ सुनसान थियो। Everybody had gone to bed, सबै सुतिसकेका थिए। घर पुग्ने काम एउटा, त्यो भन्दा अगाडि के भइसकेको थियो त? सबै सुतिसकेका थिए। I offered Ram something to eat, मैले रामलाई केही खाउन भने, but he wasn't hungry, तर ऊ भोकाको थिएन। He had just had breakfast, उसले भर्खरै ब्रेकफास्ट खाएको थियो। उसले भर्खरै ब्रेकफास्ट नै भन्या रहेछ। He had just had breakfast, भर्खरै ब्रेकफास्ट खाएको
थियो। यहाँनेरि जस्तो यो ह्याड चाहिँ पास्ट पर्फेक्टको ह्याड, यो ह्याड चाहिँ खाएको, इटन भनेको हो यो, EATEN इटन, तर प्रयोग यस्तै हुन्छ। He had just had breakfast. I offered Ram something to eat, but he wasn't hungry. He had just had breakfast. उसले भर्खरै ब्रेकफास्ट खाएको थियो। ह्याड भनेको खाएको, ह्याभ खाएको भनेर त मैले साह्रै चर्चा गरेको छु। चाहियो भने लिंक पठाइदिनु भन्ने, म ह्याभ कसरी खाएको हुन्छ भनेर ह्याभकै मात्रै भिडियो बनाएको तपाईलाई दिनेछु। मसँग सबै भिडियोहरू छन्, लिंक माग्नु होला कमेन्ट बक्समा। मलाई यो चीजको चाहियो, जस्तो यो भन्दा अघिल्लो भिडियोमा कसैले कनेक्टिभ्सहरुको माग्नु भएको छ, मैले दिएको छु। अरूले मागेकोमा के दिएको रहेछ भनेर हेर्नु भयो कमेन्ट्समा भने पनि धेरै फाइदा हुन्छ है। When we got home last night, हिजो बेलुका राति हामी घर पुग्दाखेरि, we found that somebody had broken into the house. Break into भनेको फुटाउनु, break into भनेको फुटाउनु, फुटाउनु त फुटाउनु, तर कस्तो फुटाउनु भन्दा सटर फुटाउनु, घर फुटाउनु, पसल फुटाउनु, चोरी गर्नु, चोरी गर्ने प्रपोजले फुटाएको हेर्नु त। When we got home last night, हिजो राति हामी घर पुग्दा, we found that हामीले पायौं कि somebody had broken into the house, कसैले घर फुटाएको थियो, चोरी चकारी गरिसकेको थियो। अब अर्को प्रयोग, दोस्रो प्रयोग छ, विगतमा पूर्ण भएका दुई कार्य मध्ये दोस्रोसँग सिलसिलाबद्ध है, सिलसिलाबद्ध रूपमा भएका दुईटा काम मध्ये, सिलसिलाबद्ध रूपमा भएका कुनै काम त सिलसिलाबद्ध रूपमा हुन्छ नि त। चाबी भेट्यो, ढोका खोल्यो, चाबी भेट्यो, ढोका खोल्यो, चाबी भेट्छ अनि ढोका खोल्छ नि। त्यस्तै सिलसिलाबद्ध भएकामा दुईटा काम मध्ये पहिलोसँग यो दोस्रो भएछ, सरी है, पहिलोसँग चाहिँ हो। पहिलोसँग भनेको नि चाबी भेट्यो, ढोका खोल्यो, चाबी भेट्योसँग चाहिँ ह्याड प्लस V3 लाग्छ। हरि लक द मेन गेट, हरि वेन्ट टु कलेज। अब हरिले मेन गेट बन्द गर्यो, हरि कलेज गयो। कुन पहिला भयो भन्दा यो पहिला भयो। त्यसो हुँदा पहिलो भएको सँग चाहिँ ह्याड प्लस V3 हुन्छ। हरि had locked the main gate before he went to college. COLLEGE college है यो। ओके, यो हरिले मेन गेट बन्द गर्ने र कलेज जाने दुईटा काम भएको छ। पहिला चाहिँ मेन गेट बन्द गर्ने भएकोले ह्याड आइहाल्यो, हरि ह्याड लक्ड द मेन गेट बिफोर ही वेन्ट टु कलेज भयो। अब 2 नम्बरमा हेर्नुहोस् है, सबिनले मेन स्विच अफ गर्यो, स्विच अफ द मेन्स, सबिनले फ्यान र बल्बहरू
जोड्यो भने यस्ता यो जोड्नु भन्दा पहिला स्विच अफ गर्छ र जोड्छ यो काम पहिलो हो भने यहीसँग ह्याड प्लस v3 लगाइदिने सबिन ह्याड SWITCHED switched off the mains before he FIXED fixed the fan and bulbs. फ्यान र बल्ब्सहरु फिक्स्ड गर्नु अगाडि नै हरिले के गरेको थियो मेन स्विच अफ गरेको थियो हरिले कलेज जानु अगाडि मेन गेट लगाएको थियो हरिले फ्यान र बल्ब जोड्नु अगाडि मेन स्विच अफ गरेको थियो Sabin had switched off the mains before he fixed the fan and bulbs. विगतमा पूरा भएका सिलसिलाबद्ध रूपमा पूरा भएका दुईटा काम मध्ये पहिलोसँग ह्याड प्लस v3 लाग्छ दोस्रोसँग v2 लाग्छ यानेरी पहिला मेन स्विच अफ गर्यो त्यसो हुँदा पहिला भएको भएर ह्याड स्विच्ड अफ भयो अनि दोस्रो चोटी फिक्स्ड गरेकोले दोस्रोमा v2 लाग्छ he fixed the fan and bulbs त्यस्तै यसमा पनि लक गर्ने काम र गेट लाउने काम र कलेज जाने काममा यो पहिला भएकोले हरि ह्याड लक्ड भयो त्यसपछि कलेज गयो यहाँ दोस्रोमा v2 लाग्यो यो पनि एउटा एडभान्स सेन्टेन्स बनाउने तरिकामा पर्छ ओके अब यो पास्ट पर्फेक्ट टेन्स को पास्ट पर्फेक्ट टेन्स चाहिँ अर्को प्रेजेन्ट पर्फेक्ट भन्दा अलिक सजिलो हुन्छ जस्तो यहाँ हेर्नु है मैले कम्पेयर गरेको है कम्पेयर COMPARE कम्पेयर गरेको है प्रेजेन्ट पर्फेक्ट मा चाहिँ पर्फेक्ट भने या त v3 नै हो ह्याभ एज ह्याड लाग्छ तर प्रेजेन्ट पर्फेक्ट मा चाहिँ he has BOUGST bought a car उसले कार किनेको छ हुन्छ तर they have bought a car तिनीहरुले कार किनेका छन् हुन्छ यसरी he सँग has आउँछ they सँग have आउँछ तर पास्ट पर्फेक्ट मा चाहिँ के हुन्छ he सँग पनि had लाग्छ he had BOUGST bought a car उसले कार किनेको थियो they had bought a car तिनीहरुले कार किनेका थिए भनेपछि he सँग पनि had they सँग पनि had प्रेजेन्ट पर्फेक्ट भन्दा त पास्ट पर्फेक्ट सजिलो रहेछ किनभने प्रेजेन्ट पर्फेक्ट मा सिंगुलर सँग ह्याड प्लुरल सँग ह्याड लाग्यो पास्ट पर्फेक्ट मा दुवैसँग ह्याड लाग्यो ओके I hope you found the video interesting and helpful for you. Please share the video to your friends. Thanks for watching it. See you next time.